सरकारले चीनसँगको सीमानाकासम्म सडक पुर्याउन यति धेरै बजेट विनियोजन गर्यो। भारतका धेरै ठाउँबाट पेट्रोलियम पाइपलाइन ल्याउँदै काश्मीरका नेतालाई भारतले जन्मकैदको सजाय सुनाएपछि बोले पाकिस्तानका नयाँ प्रधानमन्त्री शरीफ, दिए खतरनाक चेतावनी। एमसिसी मार्फत अमेरिकाले एसिया घेर्ने रणनीति कार्यान्वयन गर्दै गरेको राजनीतिक विश्लेषक भरत दाहालको खुलासा। तिब्बत टुक्र्याउन ठूलो चलखेल भइरहेको दाबी। चीनले नेपालको आयुर्वेदिक पद्धतिप्रति देखायो चासो, नेपालीहरूसँग अन्तर्क्रिया गर्दै। तारा एयरलाइन्सको विमान अझै पनि नभेटिएको सेनाद्वारा जानकारी। खोजी कार्य तीव्र पारिएको दाबी। अमेरिका र चीनबीच विद्युतीय मुद्राको लडाईँ चर्किँदै विश्वभर नयाँ हङ्गामा। चीनले प्रशान्त महासागर क्षेत्रका देशहरूसँग गर्यो यस्तो सम्झौता। अमेरिका लगायत पश्चिमा देशलाई झड्का। र युक्रेन अन्ततः रुसका सामु झुक्यो। डोनबास क्षेत्रलाई रुसले पूर्ण नियन्त्रणमा लिएको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दलाई लामालाई भेटेर आएपछि उनले यहाँ चाहिँ तपाईको तिब्बती शरणार्थी भेट्दैछन् आजभोलि, र यो एमसिसी अनुमोदन भइसकेपछिको परिणति हो। अहिले अमेरिकनहरूको ठुलो होहल्ला तपाईको ताइवानतिर छ। उनीहरूले हल्ला एकातिर गर्ने र चाहिँ तयारी अर्कोतिर गर्ने रणनीतिबाट अगाडि बढिरहेका छन्। जस्तो युक्रेनमा उनीहरूले गरे, तिब्बती प्रयोग गरेर अथवा अरू यहाँका व्यक्ति प्रयोग गरेर, काङ्ग्रेस प्रयोग गरेर, अरू प्रयोग गरेर कुनै पनि गतिविधि हुनादिन त्यो स्पष्ट रूपमा चाहिँ तपाईँको एउटा व्यवहारमै देखिने गरी चाहिँ आउँछ। र नेपालको एउटा अवस्था जसरी युक्रेन जसरी फस्यो नि होइन, जस्तो पात्रलाई उनीहरूले खडा गरेर एउटा पुरै आफ्नो हातको खेलौना राजनीति केही पनि नबुझ्ने एउटा नितान्त छाप मात्रै लगाउने, हस्ताक्षर मात्रै गर्ने एउटा पात्रलाई उठाएर जस्तै युक्रेनलाई उनले चाहिँ तपाईँको आगोको खरानीको चाहिँ तपाईँको थुप्रोमा परिणत गरिदिएर फाइदा उठाइरहेका छन्। ठ्याक्कै त्यही अवस्थामा नेपाल पुग्छ। उनको मिसन त्यही हो। युक्रेन पछि अमेरिकनहरूको, यसमा इन्डियन पनि छ, उनीहरूको निशाना भनेकै अब नेपाल हो। अब संसारलाई उनीहरूले एकै ठाउँबाट शासन गर्ने होइन, यिनी माफियाहरूले संसारमा शासन गर्ने। अर्को उनीहरू स्टेक होल्डर इकोनोमी भनेका छन्, त्यो ब्याङ्कर्सहरूको इकोनोमी अथवा संसारको सबै सम्पत्ति यिनी ठुल्ठुला ब्याङ्कर्सहरू जो छन्, कर्पोरेट हाउस छन्, यिनको हातमा केन्द्रित गरिदिने। बाँकी सबैको सम्पत्ति चाहिँ तपाईँको खोसेर कन्ट्रोल गरेर यिनले चाहिँ चलाउने। अनि त्यो म्यान्डेटरी भ्याक्सिनको कुरा छ उनको। संसारका सबै मान्छेलाई चाहिँ भ्याक्सिन अनिवार्य गराइदिने, ताकि त्यो भ्याक्सिनमा यिनले जे चिप्स हालेर शरीरमा राख्छन् नि, त्यसबाट प्रत्येक व्यक्तिलाई उनले आफ्नो चाहिँ कम्प्युटरबाट कन्ट्रोल गर्न सकुन्। यसका पछाडि डरलाग्दो कुरा पनि छ। जस्तो त्यो डरलाग्दो कुरा कहाँ छ भन्छ भने युद्धलाई किन चाहिँ लम्ब्याउन जरुरी छ। जस्तो अमेरिकनहरू पश्चिमा माफियाहरूको निम्ति युद्धलाई लम्ब्याउन किन जरुरी छ र विश्वलाई अझ ठुलो चाहिँ बर्बादीमा धकेल्न किन जरुरी छ भन्ने कुरा उनीहरूको सन् 2020 को यो स्विजरल्यान्डको डाभोसमा जो द ग्रेट रिसेट भन्ने एउटा एजेन्डा पारित भएको छ विश्व आर्थिक मञ्चको पहलमा डाभोसमा, त्यो एजेन्डा कार्यान्वयन गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा उनीहरू केन्द्रित छन्। अनि डिजिटल करेन्सीको कुरा छ। जस्तो यो धातुको मुद्रा, कागजको मुद्रा चाहिँ समाप्त पार्ने, विस्थापित गर्ने, डिजिटल करेन्सीमा जाने। अब डिजिटल करेन्सीमा गएपछि त प्रत्येक संसारका प्रत्येक मान्छेको सम्पत्ति त उनको कम्प्युटरमा हुन्छ, व्यक्तिसँग केही पनि हुँदैन। संसारमा यो भद्रगोरलाई लम्ब्याउन जरुरी छ, उनको एजेन्डा त्यो हो। यो चाहिँ मान्छेले राम्रोसँग हेरिरहेको छैन। जस्तो युक्रेनसँग त्यही कारणले लम्ब्यो, जहाँ सारा उनको शक्ति किन एलन मस्कदेखि लिएर सबै चाहिँ युक्रेनलाई सघाउन किन लागिरहेछन् भन्छ भने विश्वभरि यिनीहरूले युद्ध फैलाउने र संसारलाई बर्बाद पारिदिने। बर्बाद पारिसकेपछि त मान्छे त थला पर्छ, ढल्छ अब। अनि त्यसपछि कन्ट्रोल गर्ने। काश्मीरका पृथकतावादी नेता भनेर चिनिने यासिन मालिकलाई आतंकवादलाई आर्थिक सहयोग गरेको मुद्दामा सुनाइएको जन्मकैदको सजायको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले विरोध गरेका छन्। ट्विट गर्दै उनले यसलाई भारतीय लोकतन्त्र र न्याय प्रणालीका लागि कालो दिन भनेका छन्। उनले भनेका छन्, आज भारतीय लोकतन्त्र र न्यायिक प्रणालीका लागि कालो दिन हो। भारतले यासिन मालिकलाई शारीरिक रूपमा जेलमा हाल्न सक्छ, तर स्वतन्त्रताको विचार जसका लागि उनी परिचित छन् त्यसलाई जेलमा राख्न सकिँदैन। बहादुर स्वतन्त्रता सेनानीलाई आजीवन कारावास दिनुले काश्मीरीहरूको आत्मनिर्णयको अधिकारलाई नयाँ गति दिनेछ।
मलिकलाई एक विशेष एनआईए अदालतले आतंकवादी फन्डिङ मामिलामा दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएको छ। मलिकमाथि देशविरुद्ध युद्ध छेडेको, आपराधिक षड्यन्त्र र गैर कानुनी गतिविधिमा संलग्न भएको जस्ता गम्भीर आरोपहरू लगाएको थियो। उनले अदालतमा आफूमाथि लगाएको सबै आरोप स्वीकार गरिसकेका छन्। सरकारले चीनसँगको सीमा नाकासम्म पुग्ने सडकलाई प्राथमिकता दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80मा गल्छी रसुवा गढी सडकलाई प्राथमिकतामा राखी 1,85 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गल्छी त्रिशुली बेत्राउती मैलुङ स्याफ्रुबेसी रसुवा गढी सडकको गल्छीदेखि त्रिशुली, बेत्राउतीदेखि मैलुङ र मैलुङदेखि स्याफ्रुबेसी र स्याफ्रुबेसीदेखि रसुवा गढी सडकको गल्छीदेखि स्याफ्रुबेसी खण्डको 62 किलोमिटर 2 लेन कालोपत्रे गर्न र स्याफ्रुबेसीदेखि रसुवा गढीसम्मको सडक स्तर उन्नति गर्न 1,85 करोड रुपैयाँ विनियोजन गरेको छु। आइतबार संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। चीनले नेपालको आयुर्वेदिक चिकित्सा पद्धतिप्रति चासो बढाएको छ। यो मे महिनामा मात्रै चिनिया मुख्य भूमि र तिब्बत स्वायत्त प्रदेशले नेपालको आयुर्वेद क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग अलग अलग अन्तर्क्रिया गरेका छन्। मे 27मा चीनको तिब्बत स्वशासित क्षेत्रले नेपालसँग परम्परागत चिकित्सा शैक्षिक आदान प्रदान सम्मेलन गरेको छ। लासाबाट अनलाइन माध्यमद्वारा गरिएको कार्यक्रममा तिब्बत अस्पताल र नेपाल आयुर्वेद अनुसन्धान तथा प्रशिक्षण केन्द्रका विज्ञहरूले भाग लिएका थिए। तिब्बतको वैदेशिक मित्रताका लागि जनसङ्घले आयोजना गरेको उक्त कार्यक्रममा तिब्बत स्वायत्त प्रदेशका विज्ञहरूले कोभिड-19 को रोकथाम तथा अन्य दीर्घरोग निवारणमा आयुर्वेदिक उपायहरूबारे परामर्श गरेका थिए। आदान प्रदानको सिलसिलामा तिब्बती अस्पतालको शल्य चिकित्सा विभागका चिकित्सकहरूले तिब्बतमा रहेका दीर्घ रोगीहरूको रोकथाम र उपचारका उपायहरूबारे कार्यहरू प्रस्तुत गरे। आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका अनुसन्धानकर्ता अमित मान जोशीले परम्परागत औषधि मार्फत कोभिड-19 को उपचार गर्ने प्रयोगात्मक केसहरू प्रस्तुत गरेका थिए। नेपाली सेनाले स्थानीयले केही जलेको देखेको भनेको स्थानमा उद्धार टोली पुग्ने प्रयासमा रहे पनि अहिलेसम्म हराइरहेको तारा एयरको विमान फेला नपरेको बताएको छ। ट्विट गर्दै सेनाले अहिलेसम्म विमान फेला नपरेको र स्थानीयले केही जलेको देखिएको भनेको स्थानमा पुग्ने प्रयास भइरहेको सार्वजनिक गरेको छ। हवाई र स्थल दुवै स्थानबाट हराइरहेको विमान खोज्ने काम भइरहेको भन्दै उसले जब विमान फेला पर्छ त्यो बेलामा यसबारे आधिकारिक धारणा सार्वजनिक गर्ने उल्लेख गरेको छ। भेडीगोठमा रहेका स्थानीयले मानापाथी हिमालको फेदीमा केही जलिरहेको र सो विमान नै हुन सक्ने सूचना दिएको आधारमा सो क्षेत्रमा उद्धार टोली केन्द्रित गरिए पनि भौगोलिक विकटताका कारण टोली सम्भावित स्थानमा पुग्न सकेको छैन। पोखरा विमानस्थलबाट जोमसोम जाने क्रममा तारा एयरको विमान एकाएक सम्पर्कविहीन भएको थियो। सो विमानबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी आएको छैन। अमेरिका र चीन बीच विद्युतीय मुद्राको लडाईँ चर्किने सम्भावना बढेको छ। अमेरिकाका रिपब्लिकन सांसदहरूले याप स्टोर र गुगल मार्केटमा डिजिटल युआन स्वीकार गर्न प्रतिबन्ध लगाउने एक विधेयक संसदमा पेश गरेका छन्। सांसदहरू टम कार्टन, मार्को रुबियो र माइक ब्राउनले यो विधेयकको प्रयोजन गरेका हुन्। यस विधेयकले चीनको टेन्सेन्ट र ज्याक माको एन्ड ग्रुपलाई सबैभन्दा ठूलो असर पार्नेछ। विधेयकको मस्यौदा हेर्दा यसले टेन्सेन्टको बिच्याट मेसेजिङ एप र एन्ट ग्रुपको ओपिले पेमेन्ट सर्भिसलाई याप स्टोरबाट हटाउन खोजेको देखिएको छ। यसको प्रतिक्रिया स्वरूप चीनले एप्पल कम्पनीलाई तारो बनाउनेछ। त्यसबाहेक अमेरिकाका अन्य आइटी कम्पनीहरूमाथि पनि नियन्त्रण लगाइनेछ। चीनका परराष्ट्र मन्त्री वाङ यीले शनिबार सामोआ भ्रमण टुङ्ग्याएका छन्। त्यसअघि उनले त्यहाँका शीर्ष अधिकारीहरूसँग पारस्परिक चासो र चिन्ताका विषयमा वार्ता गरेका थिए। उनले सामोआसँग आर्थिक तथा प्राविधिक सहकार्य सम्बन्धी द्विपक्षीय सहमतिमा पनि हस्ताक्षर गरेका छन्। नयाँ सम्झौताको विस्तृत विवरण उपलब्ध छैन, तर वार्तामा क्षेत्रीय शान्ति तथा सुरक्षा लगायतका विषयहरू समेटिएको बताइएको छ।
जलवायु परिवर्तन र कोभिड-19 महामारीमा पनि चर्चा भएको छ। सामोआले बेजिङलाई पूर्वाधार विकास, स्वास्थ्य सेवा र कृषि परियोजनाको महत्त्वपूर्ण सहयोगी भनी प्रशंसा गरेको छ। वाङले दुवै देशको उस्तै ऐतिहासिक अनुभव तथा साझा विकास कार्यहरू रहेको बताएका छन्। एकपक्षीयता तथा प्रभुत्ववादी थिचोमिचोको वातावरणमा चीन सामोआ लगायतका विकासशील मुलुकहरूसँग एकता तथा सहकार्यमा इच्छुक रहेको छ। विकासशील मुलुकहरूको वैध अधिकारको सुरक्षा तथा वास्तविक बहुपक्षीयतामा हामी जोड दिन्छौँ, वाङ यीले बताएका छन्। प्रशान्त क्षेत्रका मुलुकहरूसँग चीनले गरेको सम्झौताले उसको आर्थिक तथा सामरिक हित गर्नेछ। यसलाई अस्ट्रेलिया र न्युजिल्यान्डले आफूमाथिको सुरक्षा खतराका रूपमा लिएका छन्। युक्रेनले डोनबास क्षेत्रको प्रतिरक्षाका लागि सबै प्रयास गरिरहेको छ, तर पछि हट्न बाध्य हुनुपर्ने स्थिति आएको बताएको छ। राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पूर्वी क्षेत्रमा रुसी सुरक्षा बलहरूको घेराबन्दीलाई रोक्न महत्त्वपूर्ण प्रयास जारी राखेको बताएका छन्। रुसले डोनबासमा व्यापक सङ्ख्यामा आर्टिलरी र रिजर्भ सैनिकहरूको उपयोग गरिरहेको उनको भनाइरहेको छ। क्षेप्यास्त्र तथा लडाकु विमानबाट उनीहरूले लगातार आक्रमण गरिरहेका छन्, जेलेन्स्कीले दैनिक सम्बोधनका क्रममा बताएका छन्। हामीसँग भएको सुरक्षा स्रोतले भ्याएसम्म हामी आफ्नो भूमिको सुरक्षा गरिरहेका छौँ। उनले थपे, पश्चिमा मुलुकहरूसँग भएका हतियार ल्याएर युद्धको दिशा बदल्ने आशा युक्रेनले गरिरहेको छ। युक्रेनी सैनिकहरू डोनबासमा लगभग घेरिसकिएको र त्यहाँबाट पछि हट्न बाध्य भएको खबर आइरहेको बेलामा जेलेन्स्कीको भनाइ सार्वजनिक भएको हो। युक्रेनी सैनिकहरूको प्रतिकार व्यर्थ हुँदै गएको देखिन्छ, तर रुसलाई यो युद्ध कुनै पनि हालतमा जित्न नदिनका लागि अमेरिका र उसका सहयोगी राष्ट्रहरू युक्रेनलाई लाखौँ डलरका घातक हतियार दिइरहेका छन्। सरकारले भारतको सिलगुडीदेखि चार्लियासम्म पेट्रोलियम पाइपलाइन बनाउने घोषणा गरेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट भाषण गर्दै थप पेट्रोलियम पाइपलाइन बनाउने घोषणा गरेका हुन्। बजेटमा भारतको सिलगुडीदेखि झापाको चार्लियासम्म पेट्रोलियम पाइपलाइन बनाउने उल्लेख गरिएको छ। त्यसैगरी अम्लेखगञ्जदेखि पथलियासम्म पनि पेट्रोलियम पाइपलाइन विस्तार गर्ने उल्लेख गरिएको छ।